नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। सातामा 2 दिन बिदा दिने सरकारको निर्णय। कार्यालय समय बिहान 9:30 देखि अपराह्न 5:30 सम्म। यस पटकको चुनावमा पनि परिवार र आफन्त नेताको प्राथमिकतामा। कर्मठ नेता कार्यकर्ताले टिकट पाएनन्। घोषणा पत्र प्रति टिप्पणी गरेपछि केपी ओलीप्रति खनिए कांग्रेस नेता। कालो ओकलेको महामन्त्री थापाको प्रतिक्रिया। म्यानमारकी नेत्री आङ सान सुकी भ्रष्टाचार मुद्दामा पनि दोषी ठहर। जेल सजाय अवधि 11 वर्ष पुग्यो। र जिम्बाब्वेको टोलीसँग हुने 1 दिवसीय र टी20 श्रृङ्खलाका लागि नेपाली टोलीको अभ्यास। 23 खेलाडी सहभागी। ग्लोबल न्यूज अब विस्तारमा। सरकारले आगामी जेठ 1 गतेदेखि 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। सरकारले परीक्षणको रूपमा जेठ 1 गतेदेखि बिहान 9:30 देखि साँझ 5:30 सम्म कार्यालय समय कायम गर्ने पनि निर्णय गरेको छ। गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने। शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। धन्यवाद। सरकारले भारतको नयाँ दिल्लीमा हुने रायसेना डायलग 2022 विषय कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेललाई सहभागी हुन स्वीकृति दिने निर्णय गरेको छ। यस्तै खानेपानी क्षेत्रको सुशासन र पूर्वाधार सहयोग आयोजनाको लागि विश्व बैंकबाट प्राप्त हुने 80 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिने निर्णय पनि गरेको छ। यसका लागि अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखाका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ। यस्तै आर्थिक वर्ष 2079-80 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3165 रुपैयाँ निर्धारण गर्ने निर्णय पनि गरेको छ। चुनावका बेला ठूला एजेन्डा सहित घोषणा पत्र लिएर नेताहरू जनताको घर दैलोमा जाने नौलो विषय होइन। यसपालिको चुनावमा समेत प्राय सबै राजनीतिक दलले घोषणा पत्रमा विभिन्न एजेन्डा सार्वजनिक गरेका छन्। तर यसअघिका चुनावमा सार्वजनिक भएका कुनै पनि घोषणा पत्रको पुनः कार्यान्वयन पनि हुन सकेको छैन। एक रिपोर्ट। 2074 सालको स्थानीय तहको चुनावका बेला काठमाडौँमा मोनोरेल चलाउनेदेखि स्वदेशमा लाखौं युवालाई रोजगारी दिने एजेन्डा विभिन्न राजनीतिक दलका नेताहरूले गरेका थिए। तर कुनै पनि राजनीतिक दलले गरेको बाचा अनुसारको काम गर्न सकेका छैनन्। अघिल्लो स्थानीय तहको चुनावमा दलका उम्मेद्वारहरूले गरेको कुनै पनि घोषणापत्र पूर्ण कार्यान्वयन नभएको बेला आसन्न स्थानीय तहको चुनावका लागि फेरि घोषणापत्र सार्वजनिक गर्ने क्रम जारी छ। देश विकासका मुद्दा भाषण र घोषणापत्रमा मात्रै सीमित राख्ने नेपाली राजनीतिक नेतृत्वको प्रवृत्तिको कारण आम जनतामा भने निराशा छाएको छ। अहिलेको परिस्थितिमा नि हिजो पनि फाटेन, अहिले पनि हुँदैन, भोलि पनि हुँदैन। किन प्रवृत्ति र सोच नैतिकता बेगबाजी राजनीति हुँदैन। जबसम्म राजनीति गर्ने मान्छेले अन्यायबाट पीडितलाई मुक्ति गर्नुपर्छ पहिला, त्यसपछि राष्ट्रको मामलामा मुक्ति गर्नुपर्छ, त्यसपछि आएर विकासको कुरामा र अन्याय कुरामा जानुपर्छ। राजनीति भनेको त्यसको लागि उत्पत्ति भएको हो। तर यहाँ त सबैजना के भन्दाखेरि मेरो व्यक्तिगत स्वार्थको लागि व्यापार एक किसिमको व्यापारै भनौँ, व्यापारी जस्तो भावना राखेर चाहिँ उनीहरूले यसलाई कुनै राजनीति गर्ने सोच लिएन। जस्तो जनताको त धेरै उठाउनु पर्ने हो, तर खासमा यो जनताको पक्षमा खासै भएको छ जस्तो मलाई लाग्दैन। चुनाव आउनुभन्दा अगाडि नेताहरूको एउटा जनताप्रतिको आश्वासन दिने प्रक्रिया र चुनावमा जितिसके पछाडिको जुन छ उनीहरूको गराइमा बिल्कुल फरक छ।
चुनावमा राजनीतिक दलहरूले जनताको मुद्दा उठाएनन् भन्ने भन्दा पनि यसअघि उठाएकै मुद्दा कार्यान्वयन हुन नसकेको राजनीतिक विश्लेषक सुरेन्द्र केसीले बताए। उनले राजनीतिक दल र नेताहरूले अनावश्यक विषय उठाउने गरेको समेत आरोप लगाएका छन्। जनताको मुद्दा त यिनीहरू उठाउँछन्, तर उठाइएको मुद्दा अनुसार आचरण गर्दैनन् नि त। मुद्दा त उठाएकै हुन्छ। लाज भयो होला सायद त्यो माओवादीले चाहिँ चुनाव घोषणापत्र पनि तयार गरेन। यस्तो बेलामा जनताको मुद्दा उठ्यो कि उठेन भन्ने प्रश्न मलाई लाग्छ त्यत्रो सान्दर्भिक हुँदैन होला। अहिले गएको निर्वाचनमा 5000 मेगावाट विद्युत निकाल्ने लगायतको कुराहरू गरे, तर 100 मेगावाट बिजुली पनि आएन। किनभने 100 मेगावाट बिजुली निकाल्न सजिलो छैन नि त। त्यसकारणले यो मुद्दा उठाएको नउठाएको कुरा भन्दा पनि उठाइएको मुद्दामा इमान्दारिता छैन भन्ने मलाई लाग्छ। चुनावी घोषणापत्रमा विभिन्न लोकप्रिय नारा राखे पनि नेपालका राजनीतिक दल र नेतृत्वले जनभावना अनुसार काम गर्न नसकेको आरोप समेत लाग्दै आएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरी र राजु थापाका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। आसन्न स्थानीय तहको चुनावमा महिला सहभागिता कम हुने देखिएको छ। कानूनी व्यवस्था अनुसार स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकमा महिला उम्मेद्वार हुनुपर्छ, तर गठबन्धनमा रहेका दलहरूका बीचमा चुनावी तालमेल गर्दा एकजना महिला हुनै पर्ने व्यवस्था कार्यान्वयन नगर्दा पनि हुने कानूनी क्षेत्रको उपयोगले महिला सहभागिता घटेको हो। संविधानको मौलिक हकमा महिलाको समानुपातिक सहभागिताको व्यवस्था भए पनि आसन्न स्थानीय तहको निर्वाचनमा महिला उम्मेद्वार न्यून रहेका छन्। 2074 सालको स्थानीय चुनावमा 42% भन्दा धेरै महिला उम्मेद्वार मनोनयन हुँदा 36% भन्दा धेरैले विभिन्न पदमा रहेर नेतृत्व सम्हालेका थिए। तर आसन्न चुनावमा भने दलहरूको गठबन्धनले त्यो दर घटेको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार स्थानीय तहमा 44114 जनाको उम्मेदवारी परेको छ, जसमा महिलाको उपस्थिति 4814 जना मात्रै रहेको छ। प्रमुख र अध्यक्षमा 6843 जनाको उम्मेदवार हुँदा 458 जना मात्रै महिला रहेका छन्। यसरी बढ्नुपर्ने महिला सहभागिता दर घट्नुको कारण भने राजनीतिक दलहरूकै गठबन्धन भएको महिला अधिकार कर्मीको भनाइ छ। र पछिल्लो समयमा चाहिँ नि जुन हिसाबले महिला राजनीतिको क्षेत्रमा आउने महिला दिदीबहिनीहरू चाहिँ नि सशक्त रूपमा आउनुभएको थियो, अहिले पछिल्लो समयको राजनीतिक गठबन्धनले चाहिँ यो सङ्ख्यालाई बढाउनुको साटो झन् साह्रो घटाएको छ र यसले समग्र महिलाहरूको सर्वाङ्गीण विकासको निम्ति नै असर परेको छ। सधैँ जस्तो महिला अधिकारका बारेमा बोलेर नथाक्ने दलहरूले समेत आसन्न चुनावमा महिलालाई अपेक्षाकृत रूपमा समेट्न सकेका छैनन्। यता अघि पछि महिला मुद्दामा एकजुट भएकाहरू पनि यति बेला चुपचाप थन्किएका छन्। संविधानकै मौलिक हकको समेत कार्यान्वयन नहुनु भनेको निर्वाचन आयोग नै दलमा हाबी भएको महिला अधिकार कर्मी विमला तुम्खेवाको भनाइ छ। यस्तो कस्तो निर्वाचन आयोग पनि म त अहिले त के लाग्छ भने दलकै छायामा परेको छ कि हैन। निर्वाचन आयोगले पनि स्ट्रिक्टली चाहिँ त्यो कुरालाई हुँदैन भन्ने खालको कुरा चाहिँ उहाँहरूले राख्न सकेको भए दल उहाँहरूमाथि हाबी हुँदैन थियो जस्तो मलाई लाग्छ र कहीँ न कहीँ महिला प्रतिनिधिहरूको उपस्थिति एउटा चाहिँ नि अलिकता बलियो हुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ छ। 2074 सालकै स्थानीय निर्वाचनको तथ्याङ्कलाई नियाल्दा महिला सहभागिता उल्लेख्य रहेको थियो, जसले गर्दा आसन्न चुनावमा समेत महिला सहभागिता उल्लेख्य हुन्छ भन्ने आशा रहेको थियो। तर दलहरूको गठबन्धनले त्यसो हुन भने सकेन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा सुस्मिता बानिया, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले स्थानीय तहको निर्वाचनमा स्वतन्त्र ढंगले उम्मेदवारी दिएका पार्टीका नेता कार्यकर्तालाई फिर्ता लिन आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा महामन्त्री थापाले निर्वाचनमा होमिएको बेला पार्टीको निर्णयको सम्मान गर्दै स्वतन्त्र उम्मेदवारी फिर्ता लिन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको हो। उहाँले गठबन्धन गरेर अघि जाने क्रममा भएका कमी कमजोरी बारे पार्टीले निर्वाचनपछि छलफल गर्ने बताउनुभयो। महामन्त्री थापाले
गठबन्धन गरेर चुनावमा जाने कुरामा आफ्नो फरक मत रहे पनि अहिले पार्टीको निर्णय अनुसार मिलेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो। भने पार्टीको निर्णयलाई सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। म देशभरिका पार्टीका साथीहरू जसले अहिले पार्टीको निर्णयभन्दा बाहिर गएर स्वतन्त्र ढङ्गले उम्मेदवारी दिनुभएको छ, म तमाम साथीहरूलाई विनीत भएर काङ्ग्रेसको महामन्त्रीको रूपमा अनुरोध गर्न चाहन्छु। हामीसँग 2 दिन अरू समय बाँकी छ। म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो पार्टीमा हामीहरू पनि छौँ। तपाईँहरूमाथि भएको एउटा अन्यायको हिसाब किताब हुन्छ। तपाईँहरूमाथि जसलाई विभेद भएको छ त्यसको एउटा हिसाब किताब हुन्छ। तपाईँहरूको यसको क्षतिपूर्ति पनि गर्ने गरिकन न्यायको निर्णय पनि हामी गराउने त्यो ठाउँसम्म हामी पुर्याउँछौँ। तर म पार्टीको साथीलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु। महामन्त्री थापाले आफूले पनि चुनावी तालमेलको विषयमा फरक मत राखेको तर पार्टीले गरेको निर्णय कार्यान्वयन गरेर अघि बढेको बताउनुभयो। अन्यथा पार्टीमा फेरि फर्केर काम गर्न पाउने अवस्था रहन नसक्ने उहाँले स्मरण गराउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा बीच जुहारी चलेको छ। कांग्रेसको घोषणापत्र प्रति गम्भीर आरोप लगाएका एमाले अध्यक्ष ओलीलाई कांग्रेस महामन्त्री गगन थापाले आज जवाफ दिएका हुन्। पहिला एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसको घोषणापत्रबारे मंगलबार गरेको यो टिप्पणी सुन्नुहोस्। जानुस् सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापतिलाई तपाईको देश बनाउने एजेन्डा के छ भनेर सोध्नुहोस्। लोकतन्त्रको सम्बन्धमा तपाईको एजेन्डा के छ सोध्नुहोस्। सुशासनको सम्बन्धमा या शासन सञ्चालन कसरी गर्ने तपाईको एजेन्डा के छ सोध्नुहोस्। नेपाली कांग्रेससँग छैन भन्दा भनेर जान्दा जान्दै तपाईहरुले सोध्ने भनेर गर्दा बोल्दै हुनुहुन्छ। जानी जाने नेपाली कांग्रेसलाई भच्याउन खोजे छैन भन्ने थाहा पाइ पनि सोध्ने भनेर उहाँले जपाड्नुहुन्छ। अध्यक्ष ओली यसै पनि आलोचक प्रति खर उत्रिने नेता हुन्। अध्यक्ष ओलीले दिएको अभिव्यक्तिको कांग्रेसले संस्थागत रूपमै विरोध गरेको थियो। कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले ओलीको टिप्पणी खेदजनक रहेको बताएका थिए। अध्यक्ष ओलीले कांग्रेसको घोषणापत्र प्रति गरेको टिप्पणीको विरोध भइरहेका बेला घोषणापत्र बनाउने समितिका संयोजक समेत रहेका कांग्रेस महामन्त्री गगन कुमार थापाले समेत ओलीको चर्को आलोचना गरेका छन्। महामन्त्री थापाले आफूहरूको घोषणापत्रले एमाले अध्यक्ष केपी शर्मा ओलीको झुटलाई चुनौती दिएकोले पागल भनेको भन्दै ओलीलाई ट्युसन पढाउन बालकोट जाने बताएका छन्। अरे बाबा सफा बोलेको भए शालीन बोलेको भए पो समाचार। केपी ओलीले मुख छाड्नुभयो भन्ने कुरा त नयाँ कुरा हुँदै भएन। जसको मुखमा अंगार छ उनले ओकल्ने कालै हो। मुखमा अंगार भएकोले कालै ओकल्छ। मैले भने यो त कुनै नयाँ कुरा भएन। महामन्त्री थापाले ओलीले समृद्धिको आइडिया चोरेर लगिदेला भनेर अनिदो बस्न नपर्ने भन्दै समृद्धिमा अहंकारको भिउटार थुपारेको बताए। केपी ओलीलाई रिस उठ्यो भनेर सत्य बोल्न छोड्ने कुरो भएन। केपी ओलीलाई रिस उठ्यो भनेर उहाँको झुटलाई ठिको भन्ने कुरा भएन। केपी ओलीलाई रिस उठ्यो भनेर कालो र सेतो भन्ने कुरो भएन। सत्य बोलिराख्ने भनिराख्ने। तर खालि एउटा मात्र एडभाइस उहाँलाई के हो भने बुढाबा धेरै सनक्क सन्किँदै गर्दा कहिलेकाहीँ शरीरलाई अप्ठ्यारो गर्न सक्छ। त्यो आइराख्छ। झुटको बारेमा त भनिराख्ने भयो, त्यो त बोलिराख्ने भयो, भनिराख्ने भयो। झुटलाई झुट त भनिराख्ने भयो। यसका बारेमा चाहिँ ख्याल गर्नु होला, शरीरको ख्याल गर्नु होला। यो भन्दा मेरो धेरै भन्ने कुरा छ। स्थानीय तहको चुनाव नजिकैसँगै दलका शीर्ष नेताहरू एकअर्काको आरोप प्रत्यारोपमा उत्रिन थालेका छन्। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्यूजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। गृहमन्त्री बालकृष्ण खाँडले गरिबी निवारण र रोजगारी अभिवृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने बताउनु भएको छ। नेपाल तरुण दलले गरेको भेलामा गृहमन्त्री खाँडले नेपालकै प्रस्तावमा एमसीसी आएको भन्दै एमसीसी पास हुनु ज्यादै ऐतिहासिक र महत्त्वपूर्ण कार्य भएको बताउनु भएको हो। परियोजनाले नेपालमा गरिबी निवारण र नेपालमा रोजगारी अभिवृद्धिका लागि महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले कतिपयले एमसीसी पास गरेपछि अमेरिकाबाट सेना र बम बारुद आउँछ भन्ने भ्रम छरिरहेको भन्दै बिजुलीको तारबाट बम बारुद र सेना नआउने जिकिर गर्नुभयो। एमसीसी परियोजनाबाट बम बारुद र सेना आए नेपाली कांग्रेस अग्रपन्थीमा रहेर लड्ने उहाँको भनाइ छ। बिजुलीको तारबाट बिजुली नै आउँछ, त्यहाँबाट बन्दुक र बारुद आउँदैन, कुनै पनि सेना आउँदैन। त्यहाँले कुनै पनि सेना कुनै पनि बहानामा नेपाल आयो भने सबभन्दा पहिला हामीले लड्नेछौँ।
नेपाली काङ्ग्रेसले त्यो हस्यको विरुद्ध छ। म विश्वास दिलाउन चाहन्छु तरुणहरूले त्यसको सामना गर्नेछन्। हाम्रो सभापतिले पनि भन्नुभएको छ, म कुनै पनि विदेश सेनाको विरुद्धमा सदैव नेपाली धरतीमा उभिरहनेछु भनेर भन्नुभएको छ। उहाँको साथमा हामी हुनेछौँ। गृहमन्त्री खाँडले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबाको कार्यकालमा नेपाली काङ्ग्रेस देशकै ठूलो पार्टी बन्ने दावी गर्नुभयो। गृहमन्त्री खाँडले स्थानीय तह निर्वाचनका लागि टिकट दिने क्रममा अनियमितता भए त्यसको अनुसन्धान हुने र कारबाही गर्ने प्रतिबद्धता जनाउनुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीलाई निर्वाचन आयोगले स्पष्टीकरण मागेको छ। निर्वाचन आचार संहिता लागू भएपछि मन्त्री झाँक्रीले अमेरिका भ्रमण गरेको विषयमा स्पष्टीकरण मागेको आयोग स्रोतले बताएको छ। मन्त्री झाँक्रीको विषयमा उजुरी परेपछि आयोगले अध्ययन गरेको थियो। प्रारम्भिक अनुसन्धानमा उहाँ विदेश भ्रमणमा गएको पुष्टि भएपछि स्पष्टीकरण सोधेको आयोग स्रोतको भनाइ छ। मन्त्री झाँक्रीले आयोगले पठाएको स्पष्टीकरणको जवाब समेत दिएको आयोग स्रोतले बताएको छ। जवाब चित्त बुझ्दो नभए आयोगले उनलाई बोलाएर स्पष्टीकरण सोध्न सक्नेछ। निर्वाचन आयोगले आयुक्त रामप्रसाद भण्डारीलाई आचार संहिता अनुगमन र पालना हेर्ने जिम्मेवारी तोकेको छ। अब पालो बिजनेस न्यूजको। विदेशी मुद्राको सञ्चितमा झन दबाव बढेपछि सरकारले थप 10 प्रकारका सामानको आयातमा रोक लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा विवरण प्रकाशित गरी आयात गर्न रोक लगाएको वस्तुको विवरण सार्वजनिक गरेको हो, जस अनुसार सबै प्रकारका विदेशी मदिराको आयातमा रोक लगाइएको छ। कुरकुरे, कुरमुरे, लेस र त्यस्तै प्रकारका अन्य विदेशी उत्पादनहरूको आयातमा पनि रोक लगाएको छ। चुरोट तथा सुर्तीजन्य वस्तु, कच्चा पदार्थ ल्याउन भने छुट गरिएको छ। यस्तै हीरा, मोबाइल सेट, रंगीन टेलिभिजन, जीप, कार र भ्यानहरू, 250 सीसी भन्दा माथिल्लो क्षमताका मोटरसाइकल, सबै प्रकारका खेलौनाहरू र खेल्ने तासको आयातमा रोक लगाएको छ। मन्त्रालयले कूटनीतिक नियोगका अधिकारीहरूलाई भने यी सामान ल्याउन बन्देज लागू नहुने बताएको छ। यसैगरी वैशाख 23 गते अघि ब्याङ्किङ प्रक्रिया पूरा गरेकाहरूको हकमा पनि बन्देज लागू हुने छैन। नेपालमा 16,917 हेक्टर जमिनमा चिया खेती गरिएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 26औं राष्ट्रिय चिया दिवसको अवसर पारेर काठमाडौँमा आज पत्रकार सम्मेलन गरी यसबारे जानकारी दिएको हो। त्यस अवसरमा बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराईले पछिल्लो 1 वर्षको अवधिमा चिया निर्यात गरेर दोब्बर विदेशी मुद्रा नेपालमा भित्राउन सफल भएको दावी गर्नुभयो। नेपालमा लगभग 16,971 हेक्टर रोपनीमा हेक्टर जमिनमा चाहिँ चिया रोपण भएको छ भने 2,37,45,000 मेट्रिक केजी भनेपछि कति 23,745 मेट्रिक टन चिया उत्पादन भएको समेत अवगत गराउन चाहन्छु। कार्यकारी निर्देशक भट्टराईले चियामा लगानी बढाउन सके त्यसलाई मुलुकको आर्थिक समृद्धिको आधार बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। बोर्डले हरेक वर्षको वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाउँदै आएको छ। शेयर बजार आज बुधबार सामान्य बढेको छ। दिनभर नै घडबड भइरहेको नेप्सी बन्द हुने बेलामा 5.17 अङ्कले बढेर 2376.17 बिन्दुमा पुगेको छ। आज बैंक, व्यापार, लघुवित्त र म्युचुअल फण्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। आज 228 कम्पनीका 28,85,00,000 किता शेयर 1 अर्ब 8 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 5 करोड 21 लाख रुपैयाँको शेयर किनबेच भएको छ। शेयर बजार बढेको दिन जालपा लघुवित्तको शेयर 10% र नेपाल फाइनान्सको शेयर झण्डै 7% बढेको छ। माउन्टेन इनर्जी नेपाल र मानुषी लघुवित्तको शेयर भने 3% भन्दा धेरैले घटेको छ। अब पालो इन्टरनेशनल न्यूजको।
म्यानमारको एक अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेर 5 वर्ष जेल सजाय सुनाएको छ। सुकीले याङ्गुन शहरका पूर्व प्रमुखबाट नगद र सुन सहित गरी 6 लाख अमेरिकी डलर बराबरको घुस लिएको अदालतले पुष्टि गरेको हो। सुनवाईका क्रममा मानवाधिकार कर्मी, सञ्चार माध्यम लगायतलाई उपस्थित हुन रोक लगाइएको थियो। यस्तै नेत्री सुकीलाई वकिलहरूलाई पत्रकारहरूसँग बोल्न निषेध गरिएको बीबीसीले जनाएको छ। सन् 2021 को फेब्रुअरीमा सेनाले सत्ता कब्जा गरेर सुकीलाई नजरबन्दमा राखेपछि यो मुद्दामा सहित दोषी ठहर गरेर सुनवाईको जेल सजायको अवधि 11 वर्ष पुगेको छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय सुकीलाई मतदाता ठगी लगायत आपराधिक अपराधको अभियोग लगाइएको छ। सुकीले सबै आरोपहरू अस्वीकार गरेकी छिन्। गएको डिसेम्बरमा उनलाई कोभिड सम्बन्धी स्वास्थ्यका नियम तोडेको र जनवरीमा घरमा प्रतिबन्धित वाकीटकी राखेको मुद्दामा दोषी ठहर गरिएको थियो। सुकी विरुद्ध अझै 10 वटा मुद्दाको सुनवाई भइरहेको छ। ती सबै मुद्दामा अधिकतम 15 वर्षको सजायको माग गर्नुका साथै चुनावी धाँधली र आधिकारिक गोप्य ऐन उल्लङ्घनको समेत आरोप रहेको छ। भारतको तमिलनाडुमा करेन्ट लाग्दा 11 जनाको ज्यान गएको छ। 15 जना घाइते भएका छन्। तञ्जावुर जिल्लामा एउटा मन्दिरको रथ यात्राका क्रममा हाई भोल्टेजको तारमा ठोकिँदा 11 जनाको ज्यान गएको र 15 जना घाइते भएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। ज्यान गुमाउनेमा केही बालबालिका पनि छन्। तञ्जावुरको काली मेदुको मन्दिरमा 94औं माथिल्लो गुरुपूजा पर्व मनाइँदैछ। त्यसमा सहभागी हुन गैरातीदेखि दर्शनार्थीको भिड लागेको थियो। घटनाको अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जनाएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा ज्यान गुमाएका परिवारलाई 2-2 लाख र घाइतेहरूलाई 50-50 हजार भारतीय रुपैयाँ दिने बताएका छन्। यस्तै तमिलनाडुका मुख्यमन्त्री एमके स्ट्यालिनले ज्यान गुमाएका परिवारलाई 5-5 लाख भारतीय रुपैयाँ दिने बताएका छन्। कीर्तिपुर मैदानमा जिम्बाब्वेको टोलीसँग हुने एक दिवसीय र 2020 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले प्रशिक्षण थालेका छन्। नेपाल क्रिकेट संज्ञानले जिम्बाब्वे विरुद्ध हुने 3 एकदिवसीय र 3 T20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडी समावेश गर्दै प्रशिक्षण थालेको हो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा टोलीले पहिलो दिन आज ब्याटिङ पक्षलाई ध्यान दिँदै प्रशिक्षण गरेको हो। राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण सुरु गरिएको हो। कीर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज हुने श्रृङ्खलामा क्यानले यसअघि सन्दीप लामिछानेको कप्तानीमा दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आरिफ शेख, आसिफ शेख, रोहित पौडेल, विनोद भण्डारी लगायतलाई समेटेर टोली घोषणा गरेको थियो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एकदिवसीय र 3 2020 श्रृङ्खला खेल्दैछ। यही टिमबाट खेलको दिन सुरुवात 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृङ्खला वैशाख 17 गते सुरु हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। इन्डियन प्रिमियर लिग आइपिएलमा आज गुजरात टाइटन्स र सनराइज हैदराबाद बीच खेल हुँदैछ। खेल मुम्बई स्थित बनखेडी स्टेडियममा हुनेछ। 7:45 बजे खेल सुरु हुने बताइएको छ। गुजरात आफ्नो 7औं जितको खोजीमा रहेको छ। हैदराबाद भने 6औं जितको खोजीमा रहेको छ। 7 खेलमा 6 मा जित निकालेको गुजरात 12 अङ्क सहित अङ्क तालिकाको शीर्ष स्थानमा छ। 7 मध्ये 5 खेलमा जित निकालेको हैदराबाद भने 10 अङ्क सहित तेस्रो स्थानमा रहेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय, कार्यालय समय बिहान 9:30 देखि अपराह्न 5:30 सम्म। यस पटकको चुनावमा पनि परिवार र आफन्त नेताको प्राथमिकतामा, कर्मठ नेता कार्यकर्ताले टिकट पाएनन्। घोषणा पत्र प्रति टिप्पणी गरेपछि केपी ओली प्रति खनिए कांग्रेस नेता, कालो ओकलेको महामन्त्री थापाको प्रतिक्रिया। म्यानमारकी नेत्री आङ सान सुकी भ्रष्टाचार मुद्दामा पनि दोषी ठहर, जेल सजाय अवधि 11 वर्ष पुग्यो। र जिम्बाब्वेको टोलीसँग हुने 1 दिवसीय र T20 श्रृङ्खलाका लागि नेपाली टोलीको अभ्यास, 23 खेलाडी सहभागी। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।